आज हामी ट्रिगोनोमेट्रिक रेसियो अफ मल्टिपल एङ्गल हेर्छौँ है। यो मल्टिपल एङ्गल भनेको के हो? मल्टिपल एङ्गल भनेको 2a 3a यी भनेको चाहिँ मल्टिपल एङ्गल भए एका। 2a भनेको डबल एङ्गल अफ ए भयो, 3a भनेको ट्रिपल एङ्गल अफ ए भयो। यसरी यिनीहरू यसको के भयो? हाम्रो मल्टिपल एङ्गल भयो। अब मल्टिपल एङ्गलमा हामीले डिफ्रेन्ट फर्मुलाहरू पनि पढ्नुपर्ने हुन्छ। साइन 2a कसरी आयो भन्नुहुन्छ भने साइन a प्लस ए गरिन्छ र आएको हुन्छ। जेनरली थाहा पाउनु जरुरी त्यस्तो पर्दैन। त्यही पनि साइन a प्लस बी, सो यसलाई a सपोज गर्नु, यसलाई b सपोज गर्नु, के को फर्ममा गयो? साइन a प्लस b को। साइन a प्लस b को फर्मुला के हुन्छ? 2 साइन a कस b, 2 साइन a कस b, सरी साइन ए कस बी प्लस कस ए साइन बी। यो भनेको कति हो? 2 साइन ए कस ए। यसरी फर्मुला हाम्रो आएको हुन्छ। जेनरली हामी सबै फर्मुला त हेर्दैनौँ, तर जेनरली हामी यसरी नै गरिन्छ भन्ने कुरा बुझिराख्नु। अहिले म फर्मुलाहरू अलिअलि लेखिदिन्छु, पढ्न सक्नुहुन्छ। कस 2a को फर्मुला के हुन्छ? यसरी नै कस ए प्लस ए गर्नु, आफै ट्राई गर्नु। यो गर्नुभयो भने कस 2a को पनि फर्मुला आउँछ, त्यो कस स्क्वायर ए माइनस साइन स्क्वायर ए। यसरी नै कस ए प्लस ए गर्नु, सेम हो, आफैले पनि ट्राई गर्नुपर्छ। अब कस 2a भनेको कस स्क्वायर ए माइनस साइन स्क्वायर ए हो। कस स्क्वायर एलाई म 1 माइनस साइन स्क्वायर ए माइनस साइन स्क्वायर ए लेख्न सक्छु। सो कस 2a को नयाँ फर्मुला बन्छ, त्यो 1 माइनस 2 साइन स्क्वायर ए। फोर्थ नम्बरमा हेर्नु, कस 2a भनेको कस स्क्वायर ए माइनस साइन स्क्वायर ए नै हो फेरि, राइट। यसमा साइन स्क्वायर एमा हामीले भ्यालु पुट गर्ने हो भने के हुन्छ? 1 माइनस कस स्क्वायर ए भनेको 1 प्लस कस स्क्वायर ए। यो भनेको कति भयो? 2 कस स्क्वायर ए माइनस 1। ठिक छ। यो भनेको कस स्क्वायर ए माइनस साइन स्क्वायर ए। साइन स्क्वायर ए को फर्मुला के हुन्छ? 1 माइनस कस स्क्वायर ए माइनस साइन छ, सो द्याट प्लस आयो। सो कस स्क्वायर ए प्लस कस स्क्वायर ए 2 कस स्क्वायर ए माइनस 1 छ माइनस 1 है। यसरी टाइम वेस्ट धेरै गर्नु भएन यस्तो कुरामा। यसरी नै हाम्रो 2 साइन स्क्वायर ए भनेको कति आयो? अब थर्ड इक्वेसनबाट कति आउँछ? 1 माइनस कस 2a। फोर्थ इक्वेसनबाट 2 कस स्क्वायर ए कति आयो? 1 प्लस कस 2a। यस्तै गरी अब tan 2a लाई सल्भ गर्नु, के आउँछ? 2 tan a बाई 1 माइनस tan स्क्वायर ए। त्यही फर्म हो, tan a प्लस ए गर्नु, tan a प्लस b को फर्ममा आन्छ, त्यसलाई सल्भ गर्नु। यसरी नै कट 2a लाई सल्भ गर्नु, कति आउँछ? कट स्क्वायर ए माइनस 1 होल डिभाइडेड बाई 2 कट ए। यस tan को अपोजिट हो कट भनेको, सो अपोजिटै आउँछ। ठिक छ। अब यहाँबाट हामीले हेर्छौँ भने अरू फर्मुला के लेख्नुहुन्छ? tan स्क्वायर ए को फर्मुला लेख्न सक्नुहुन्छ, 1 प्लस कस 2a बाई 1 माइनस कस 2a। अब यसमा अगाडि तपाईँको साइन 2a को फर्मुला आउँछ, tan को फर्ममा 2 हुन्छ, 2 tan a बाई 1 प्लस tan स्क्वायर ए। अझै एकतिर फर्मुला लेखिदिन्छु, सिकिन आँटो। कस 2a को कति हुन्छ? 1 माइनस tan स्क्वायर ए होल डिभाइडेड बाई 1 प्लस tan स्क्वायर ए। त्यस पछाडि फर्मुला साइन 3a को कति हो? 3 साइन ए माइनस 4 साइन क्युब ए। र कस 3a को पनि हुन्छ, तो कति हुन्छ? 4 कस क्युब ए माइनस 3 कस ए भनिन्छ। अनि हुन्छ tan 3a को 3 tan a माइनस tan क्युब ए होल डिभाइडेड बाई 1 माइनस 3 tan स्क्वायर ए। अझै हुन्छ कट 3a को पनि, तो हुन्छ कट क्युब ए माइनस 3 कट ए 3 कट स्क्वायर ए माइनस 1। अब यी सबै फर्मुलाको डेरिभेसन म अहिले यसको हाल्दिनेछु।
पोस्टमा अहिले हेरिराख्नु मात्र। र कसैलाई हेर्न चाहिएको अरू छ भने यहाँनिर म देखाइदिन्छु अलिकति सम्पूर्ण पनि सर्ट एन्ड। यहाँ हेर्नु साइन 2a cos 2a हैन त, cos 2a 2 sin स्क्वायर a 2 cos स्क्वायर a tan 2a cot 2a अनि डिभाइडिङ गरे f। ठिक छ, बुझिन्छ। tan स्क्वायर को फर्मुला हो। अलिक क्लियर आएन होला, अब चाहिँ क्लियर भयो होला अलिकति हैन। ल यता पनि क्लियर हुनु। sin 2a को फर्मुला, cos 2a को फर्मुला हैन, sin 3a को फर्मुला कसरी आयो, sin a + 2a गरेर आएको छ। cos 3a कसरी आयो हेर्नु यहाँ। अनि यहाँनिर tan 3a को आएको पनि हेर्नु र cot 3a को पनि हेर्नु। जेनरली भयो हाम्रो फर्मुला ओभरअल। ठिक छ। ल हेरिहाल्नु, स्क्रिनशट गरेर राख्नु। एक्सरसाइजमा एउटा क्वेसन छ हेर्नु। इफ sin a भनेको 5/13 हो भने sin 2a निकाल्नु, cos 2a निकाल्नु र tan 2a निकाल्नु भनेको छ। अब हेर्नु है, म अब चाहिने क्वेसन जो अलिकति हार्ड छ त्यसलाई चाहिँ म फुल गरिदिन्छु। यस्तो क्वेसन जुन चाहिँ अलिकति गर्न सकिने खालको लाग्छ त्यसलाई म अलिकति हिन्ट्स दिन्छु ल। अब हेर्नु, यो माथिबाट सबैको फर्मुला थाहा छ, यो फर्मुला लेख्नु माथि अथवा कुनै पेपरमा। र फर्मुला के हो sin 2a को? sin 2a को फर्मुला के हो? 2 sin a cos a। cos 2a को के हुन्छ? sin को फर्ममा, sin को टर्म्समा 1 - 2 sin स्क्वायर a। tan 2a को के हुन्छ? 2 tan a होल डिवाइडेड बाई 1 - tan स्क्वायर a। यहाँबाट हेर्नु, sin a को भ्यालु दिएको छ, cos a निकाल्न सक्नुहुन्छ। cos a भनेको फेरि के हो? रुट अन्डर, बुझिन्छ नि, 1 - sin स्क्वायर a, बुझिन्छ। यो भनेको रुट अन्डर 1 - 5/13 को होल स्क्वायर। यसलाई सल्भ गर्नु, सम भ्यालु आउँछ, पुट गर्नु, sin 2a निक्लियो। ट्राई आफै गर्ने हो क्या, यो ट्राई गर्नुपर्छ। हेर्नु cos 2a हेर्नु, cos 2a भनेको 1 - 2 sin स्क्वायर a। sin a को भ्यालु दिएको छ 5/13, पुट गर्नु, निक्लिन्छ। tan 2a भनेको 2 tan a होल डिवाइडेड बाई 1 - tan स्क्वायर a हो। tan a भनेको फेरि sin a बाई cos a हुन्छ। tan स्क्वायर a भनेको sin स्क्वायर a बाई cos स्क्वायर a हुन्छ। sin a को भ्यालु थाहा छ, cos a को भ्यालु थाहा छ, भ्यालु पुट गर्नु, एन्सर निकाल्नु र एन्सर निक्ल्यो भने कमेन्टमा भर्नु। ठिक छ, सजिलो क्वेसन छ। यस्तै गरी यहाँ बुकमा देखाउँछु क्वेसनहरू, मैले बुक होइन योबाट पनि गर्न सक्छु। अझै एउटा क्वेसन छ, यहाँ म हेरिदिन्छु र। यहाँ हेर्नु क्वेसन के छ, फाइन्ड cos 2 थीटा इफ sin थीटा इज इक्वल टु 3/5 भनेको छ। sin को टर्ममा cos 2 थीटा को फर्मुला थाहा छ, के हो? 1 - 2 sin स्क्वायर थीटा। 1 - 2 sin स्क्वायर थीटा यहाँ पढेको, cos 2a इज इक्वल टु 1 - 2 sin स्क्वायर a। त्यही फर्मुला हाल्नु, sin थीटा को भ्यालु पुट गर्नु, cos 2 थीटा इन टर्म्स अफ sin थीटा निक्लियो। tan थीटा को टर्म्समा cos 2 को फर्मुला के हुन्छ? 1 - tan स्क्वायर a होल डिवाइडेड बाई 1 + tan स्क्वायर a। 1 - tan स्क्वायर a होल डिवाइडेड बाई 1 + tan स्क्वायर a। tan a को भ्यालु दिएको छ 3/4, पुट गर्नु, एन्सर निक्लिन्छ। cos कै फर्मुला cot को टर्ममा चाहिँ के हुन्छ त होला? cos को फर्मुला cot को टर्ममा के हो? अब हेर्नु, हामीले cos को फर्मुला cot को टर्ममा त पढिनौँ होइन त गाह्रो त छैन। हामीले cos को फर्मुला tan को टर्ममा पढेका छौँ। यदि cot थीटा भनेको 4/5 हो भने tan थीटा भनेको के हुन्छ? ओभियसली 5/4 रेसिप्रोकल हुन्छ। सो cot थीटा भनेको 1/tan थीटा हुन्छ। सो 4 tan थीटा इज इक्वल टु 5। सो tan थीटा कति आउँछ? 5/4। और tan थीटा को भ्यालु आइसकेपछि cos 2 थीटा को फर्मुला इन टर्म्स अफ tan थीटा के हुन्छ? 1 - tan स्क्वायर थीटा होल डिवाइडेड बाई 1 + tan स्क्वायर थीटा। tan थीटा को भ्यालु थाहा छ 5/4, पुट गर्नु, एन्सर निक्लिन्छ। आफै ट्राई गर्नु है। सी नम्बर, इफ cos 2 थीटा भनेको 13/36 हो भने सो द्याट cos थीटा इज इक्वल टु 7/6√2 भनेको छ। अब यहाँ हेर्नु, हामीलाई cos थीटा यो देखाउनु छ, cos 2 थीटा को भ्यालु दिएको छ। अब क्वेसन हेर्नु के छ है, cos 2 थीटा को भ्यालु दिएको छ 13/36 सो द्याट cos थीटा इज इक्वल टु 7/6√2। cos 2 थीटा को फर्मुला इन टर्म्स अफ cos थीटा के हो?
2 cos स्क्वायर थीटा माइनस 1। त्यसैले भनेको फर्मुला सबै याद हुनु पर्यो। अब यसलाई हामी cos थीटाको भ्यालु निकाल्नु छ भनेपछि cos थीटाको भ्यालु निकाल्नु छ भने cos थीटा इज इक्वल टु के हुने पर्यो? यो फर्स्ट इक्वेसनबाट cos 2 थीटा माइनस 1 यतातिर आयो प्लस 1 होल डिभाइडेड बाई 2 रुटमा आन्छ किनभने स्क्वायर जब हट्छ रुटमा आन्छ थाहा छ तपाईहरुलाई। सो यो हुन्छ। अब cos 2 थीटाको भ्यालु थाहा छ 13/36 त्यो भ्यालु पुट गरिम एन्सर निक्लिने आलो। रुट 49 भनेको 7 रुट 72 भनेको 6√2 पत्याउनु न भने 6 को होल स्क्वायर के हो 36 रुट 2 को होल स्क्वायर के हो 2 36 इन्टु 2 कति हो 72 सरी हो। ठीक छ। यो गर्दिसकेपछि भ्यालु पुट गर्दा मिल्छ क्या त त्यसमा कुरै छैन। अब सबै गाह्रो हुँदैन तपाईहरुलाई यो त्यस्तो जारी। अर्को एउटा क्वेशन छ हेर्नु यहाँ cos थीटाको भ्यालु दिएको छ फाइन्ड द भ्यालु अफ sin 3 थीटा एन्ड cos 3 थीटा। ओके अब sin 3 थीटाको भ्यालु इन टर्म्स अफ cos त छैन इन टर्म्स अफ sin छ। त्यो के हो 3 sin थीटा माइनस 4 sin क्यूब थीटा। फर्मुला हेराउँछु फेरि म 3 sin थीटा माइनस 4 sin क्यूब थीटा। साइन चाहियो cos दिएको छ भने साइन त निक्लिहाल्छ नि रुट 100 माइनस cos स्क्वायर थीटा गर्नु साइन को भ्यालु आउँछ। sin 3 थीटाको फर्मुला इन टर्म्स अफ sin थीटा हाल्नु sin थीटाको भ्यालु पुट गर्नु एन्सर निक्लिन्छ। cos 3 थीटा इन टर्म्स अफ cos फर्मुला हुन्छ के हो 4 cos क्यूब थीटा माइनस 3 cos थीटा। cos को भ्यालु दिएको छ cos थीटाको भ्यालु पुट गर्नु एन्सर निकाल्नु। इमा पनि सेम कन्सेप्ट हो sin अल्फा को भ्यालु दिएको छ cos 2 अल्फा sin 3 अल्फा। cos 2 अल्फा को फर्मुला इन टर्म्स अफ sin अल्फा 1 माइनस 2 sin स्क्वायर अल्फा 1 माइनस 2 sin स्क्वायर अल्फा। ठीक छ। sin 3 अल्फा को फर्मुला इन टर्म्स अफ sin अल्फा 3 sin अल्फा माइनस 4 sin क्यूब अल्फा। sin अल्फा को भ्यालु दिएको छ पुट गर्नु भ्यालु एन्सर निक्लिन्छ। सेम कन्सेप्ट यहाँ पनि हो f पनि गरिहाल्नुहुन्छ g पनि सेम कन्सेप्ट हो। tan a को भ्यालु दिएको छ tan 3a निकाल्नु भनेको छ। tan 3a को फर्मुला इन टर्म्स अफ tan a के हुन्छ 3 tan a माइनस tan क्यूब a होल डिभाइडेड बाई 1 माइनस 3 tan स्क्वायर a। यो भ्यालु पुट गर्नु tan a को भ्यालु 1/2 छ यो फर्मुलामा tan a मा 1/2 पुट गरेर एन्सर निकाल्नु सल्भ गर्न त आउनु पर्यो। यो भयो। अब 2 नम्बर हेरौँ ल 3 नम्बरको म b गरिदिन्छु ल cos 3 थीटा इज इक्वल टु 1/2 a क्यूब प्लस 1/a क्यूब। आज 4 नम्बरसम्म सिधाउने प्लान छ हेरौँ कति भइन्छ। अब त्यो cos 3 थीटाको फर्मुला इन टर्म्स अफ cos थीटा के हुन्छ सरी 4 cos क्यूब थीटा 4 cos क्यूब थीटा माइनस 3 cos थीटा हो। यसलाई लेख्नु पर्यो भने के लेख्न सकिन्छ यसलाई लेख्नु पर्यो भने 4 को 4 cos क्यूब थीटा भनेपछि 1/2 a प्लस 1/a को होल क्यूब माइनस 3 cos थीटा भने फेरि कति छ 1/2 a प्लस 1/a छ। यो भनेको 4 भयो 1/2 को होल क्यूब भनेको 1/8। ठीक छ। a प्लस 1/a को होल क्यूब ठीक छ माइनस 3 1/2 a प्लस 1/a आउँछ। अब 4 2 जा 8 1/2 आयो a प्लस 1/a को होल क्यूब आइसक्यो माइनस 3 1/2 a प्लस 1/a आयो। ठीक छ। प्रुफ हामीलाई के गर्नु छ cos 3 थीटा इज इक्वल टु 1/2 a क्यूब प्लस 1/a क्यूब हैन त। सो a प्लस b को होल क्यूब के हुन्छ फर्मुला हाल्न आउँछौँ हामी के हुन्छ a क्यूब प्लस b क्यूब प्लस 3ab ब्राकेट भित्र a प्लस b फर्मुला यही हैन त माइनस 3 1/2 a प्लस 1/a। भिडियो लाइक सब्सक्राइब गर्नु हो यति मेहनत चाहिँ मैले पनि गरेको छुइनँ अहिलेसम्म। यो र क्यान्सल आउट हुन्छ a क्यूब प्लस 1/a क्यूब। अब यो प्लस 3a प्लस 1/a छ माइनस 3a प्लस 1/a छ यसरी 1/2 हो यो। अब यो इक्वेसनबाट के गर्न सक्छौँ हामी प्लस 3
1/-3/2 a प्लस 1/a। यहाँबाट मैले सपोज 1/2 कमन लियो भने के आउँछ होल इक्वेसनमा a क्यूब प्लस 1/a क्यूब प्लस 3a प्लस 1/a माइनस 3a प्लस 1/a यो र क्यान्सल आउट हुन्छ 1/2 a क्यूब प्लस 1/a क्यूब प्रुभ हुन्छ। गरेको बुझिन्छ, काहीँ गाह्रो कुरा मैले गरे जस्तै लाग्दैन। यहाँ नबिर्सिनु, यो भनेको के हो भने यो a प्लस b को होल क्यूब को फर्मुला हालेँ क्या मैले। तो के हुन्छ a क्यूब प्लस b क्यूब प्लस 3ab ब्राकेट a प्लस b यो हुन्छ फर्मुला। ठिक छ, त्यो फर्मुला पुट गरेको। अब यो होल क्यूब भनेको यो सबैको होल क्यूब हो, सो 1/8 पनि हुन्छ, यसको पनि होल क्यूब छुट्टै जान्छ। सो 1/8 गऱ्यौँ भने त ओभियसली होललाई मल्टिप्लाई गर्दा 1/8 लाई मल्टिप्लाई आन्छ, 4 2 8 हुन्छ। यसको पनि होल क्यूब हो नि त, यो फुल होल क्यूब हो क्या। यो भनेको 1/2 को पनि होल क्यूब हो, a प्लस 1/a को पनि होल क्यूब हो। सो 1/2 को होल क्यूब 1/8, a प्लस 1/a को पनि होल क्यूब हो नि त यो। सो a प्लस b को होल क्यूबमा गयो, फर्मुला हाल्यौँ, अनि फर्मुला हालिसकेपछि के गर्यौँ, के त गरिनँ, फर्मुला हालेपछि क्यान्सल भयो। यहाँबाट पनि 1/2 छ, यहाँ पनि 1/2 छ, 1/2 कमन लियौँ, 1/2 कमन लिँदाखेरि -3 बाँकी रह्यो, किनभने -3/2 भनेको त -3 × 1/2 हो क्या नि भनेको। 1/2 कमन लिइसकेपछि त -3 बाँकी रह्यो नि त। यो र यो त सेम छ नि त, +3a + 1/a -3a + 1/a प्लस माइनस क्यान्सल आउट हुन्छ। सो 1/2 a क्यूब प्लस 1/a क्यूब हाम्रो प्रुफ भयो। यसरी नै हामी 2 को ए पनि गर्न सकिन्छ, 3 पनि प्रुफ गरिहाल्नु आफै। अब हामी 4 नम्बर हान्छौँ फिडब्याकमा। सकिन्छ भने त क्वेसन आफै पनि गर्न सकिन्छ। 1 + cos 2a को फर्मुला थाहा छ हामीलाई के हो, 2 cos स्क्वायर a। ठिक छ, sin 2a को म जे भन्छु तपाईँ लेख्नु है कपीमा। 1 + cos 2a भनेको 2 cos स्क्वायर a हो। यहाँ हेर्नु, 1 + cos 2a कति लेखेको छ, 1 + cos 2a 2 cos स्क्वायर a। सो के गर्नु तपाईँ पनि 1 + cos 2a लाई 2 cos स्क्वायर a लेख्नुभयो। sin 2a लाई 2 sin a cos a लेख्नु, माथि र मुनि काट्नु, cos a / sin a आउँछ, कट a एन्सर हो। इजी म गर्दिनँ। sin 2a / 1 + cos 2a सेम गर्नु। sin 2a भनेको 2 sin a cos a, 1 + cos 2a भनेको 2 cos स्क्वायर a, 2 कटिहाल्छ, एउटा cos मुनिको cos स्क्वायरको एउटा स्क्वायर, माथिको cos कट a sin a / cos a बाँकी रहन्छ, त्यो भनेको tan a। सेम कन्सेप्ट युज गर्नुहोस् पनि। sin 2a भनेको 2 sin a cos a लेख्नु, 1 - cos 2a भनेको के हो, 2 sin स्क्वायर a। अघि फर्मुला लेख्नु भएको छ भने त फर्मुलामा फेरि जानु, जहाँ मैले भनेको छु 1 - cos 2a भनेको के हो, 2 sin स्क्वायर a। अझै देखाइ पनि दिन्छु फेरि। 1 - cos 2a भनेको के हो, 2 sin स्क्वायर a। ठिक छ, सो 2 sin स्क्वायर a हाल्नु, 2 sin a cos a हाल्नु, काट्नु, कटे आउँछ। सेम फन्डा 1 - cos 2a 2 sin स्क्वायर a, 1 + cos 2a 2 cos स्क्वायर a, 2 क्यान्सल आउट, sin स्क्वायर a / cos स्क्वायर a tan स्क्वायर a। इजी गर्नु सजिलो छैन क्या, टाइम वेस्ट नगरौँ हामी। 1 + cos 2a 2 cos स्क्वायर a, 1 - cos 2a 2 sin स्क्वायर a, 2 क्यान्सल आउट, cos a / sin a कट स्क्वायर a, cos स्क्वायर a / sin स्क्वायर a कट स्क्वायर a। यफ नम्बर ल यफ गरिदिन्छु म। हरेक क्वेसन गरेर त कहिले सिक्दिनँ क्या एक्सर्साइजहरू गर्नु, हरेक क्वेसन गर्न सकिँदैन। सो हामी अलि गर्छौँ। सो sin 2θ - cos θ होल डिभाइडेड बाई 1 - sin θ - cos 2θ छ, कट प्रुफ गर्नु छ। sin 2θ भनेको के हो, 2 sin θ cos θ माइनस cos θ, 1 - sin θ माइनस cos 2θ, cos θ कमन लिनु, 2 sin θ - 1। अब डाइरेक्टली दिमागमै नहुने हो क्या, मुनि पनि 2 sin θ - 1 ल्याउन खोज्नु क्या। 1 छ, sin θ छ, cos 2θ भनेको के हो भन त, cos 2θ भनेको के हो, ट्राई गरौँ ल। cos 2θ भनेको 1 - 2 sin स्क्वायर θ, cos θ ब्राकेट भित्र 2 sin θ - 1 होल डिभाइडेड बाई यो र क्यान्सल आउट हुन्छ, के रहन्छ बाँकी माइनस sin θ, यो त प्लस हुन पुग्छ, माइनस कमन छ नि त। सो प्लस 2 sin स्क्वायर θ
cos थीटा ब्राकेट भित्र 2 sin थीटा minus 1 होल डिभाइडेड बाई sin थीटा कमन आयो भने फेरि कति आयो 2 sin थीटा minus 1 क्यान्सल आउट cot थीटा प्रुभ हो फर्मुला मात्र हालेको फर्मुला हाल्ने एन्सर निकाल्ने सबै त्यही हो फर्मुला हाल्यौं कमन लियौं फेरि कमन लियौं गर्यौं त्यही हो ठीक छ यो गरेपछि जी नम्बर गर्नुपर्छ जस्तो लाग्दैन मलाई सेम कन्सेप्ट हुन्छ यहाँ हेर्नु sin 2 थीटा छ cos 2 थीटा छ 1 छ जी गर्दिम ल लास्टमा गर्दिन्छु जी चाहिँ गर्दिन्छु ल यसो हेरौँ है cos 2 थीटा बाइ 1 प्लस sin 2 थीटा यता सजिलै छ अब cos 2 थीटा को फर्मुला इन टर्म्स अफ tan हाल्न सक्छौं sin 2 थीटा को फर्मुला इन टर्म्स अफ tan हाल्नु cos 2 थीटा को फर्मुला इन टर्म्स अफ tan के हो 1 minus tan स्क्वायर ए होल डिवाइडेड बाई 1 plus tan स्क्वायर ए sin 2 थीटा को फर्मुला इन टर्म्स अफ tan के हो 2 tan ए होल डिवाइडेड बाई 1 plus tan स्क्वायर ए सल्भ गर्नु निक्लिन्छ आई नम्बर हेर्नु जी र आई मा म जी गर्दिन्छु आई आफै ट्राई गर्नु होला ल यो जी जे एक दुईवटा क्वेसन गरौँ अनि आजको भिडियोलाई अन्त गरौँ अब यो क्वेसन छ यसलाई सल्भ गर्न खोजौँ sin 2 थीटा प्रुफ के गर्नु छ tan थीटा माथि sin ल्याउनु पर्यो यो भनेको 2 sin थीटा cos थीटा माथि sin नै चाहिएको छ सो sin के टर्ममा हाल्छु ल 1 minus 2 sin स्क्वायर थीटा यो पछि प्लस हुन गइहाल्छ अलि नै प्लस गर्दिम मुनि cos चाहिएको छैन त मुनि cos चाहियो भने यो भनेको त sin थीटा बाइ cos थीटा हो नि त 2 cos स्क्वायर थीटा minus 1 फर्मुला हो अब हेरौँ कसरी मिल्छ कि मिल्दैन 2 sin थीटा कमन लिए भने के आउँछ cos थीटा माइनस sin थीटा 1 1 क्यान्सल आउट हुन्छ यहाँ पनि 2 cos थीटा कमन लिए भने के आउँछ sin थीटा खै त सरी प्लस यहाँ पनि sin थीटा प्लस cos थीटा आएर सबै क्यान्सल आउट हुन्छ tan थीटा यो प्रुभ भइहाल्यो जी भइहाल्यो अब एउटा गरिदिन्छु म जे नम्बर जे पनि गर्नु जरुरी छैन होला जे गर्नु पर्दैन जे आफै गर्नु जेमा के छ जेमा छ sin 2a plus tan 2a is equal to 4 tan a होल डिवाइडेड बाई 1 minus tan 4a भनेको छ sin 2a को फर्मुला इन टर्म्स अफ tan हाल्नु tan 2a को फर्मुला इन टर्म्स अफ tan हाल्नु दुई बेला डिभाइडमा कमनेर गर्न खोज्नु निकाल्नु कुनै नम्बर निक्लेन भने कमेन्ट गर्नु गरिदिन्छु भनेको sin 2a को पनि इन टर्म्स अफ tan फर्मुला हाल्नु tan 2a को इन टर्म्स अफ tan हाल्नु एलसीएम लिएर गर्न खोज्नु निक्लिन्छ के नम्बरमा के छ 1 minus sin 2a by 1 plus sin 2a is equal to cot a minus 1 by cot a plus 1 को होल स्क्वायर अरे ल आजको एउटा अन्तिम क्वेसन यसलाई भन्दा भने आज यति नै गरौँ यो भिडियोमा राम्रो रेस्पोन्ड आयो भने अरू पनि म एक्सर्साइज यसको गरिदिनेछु रेस्पोन्ड राम्रो आउनु पर्यो आएन भने चाहिँ भिडियो भन्दैन आयो भने चाहिँ भन्छ लाइक सब्स्क्राइब कमेन्ट गर्नु ल बाइ बाइ